गुड मर्निङ फ्रेन्ड्स, फेरि पनि तपाईँलाई सिम्बोनको स्टडीमा स्वागत छ। म सिद्धार्थ गिरी। पार्ट 1 मा हामी बेसिक कन्सेप्ट अफ एकाउन्टिङ पढिसकेका छौँ, जसमा मैले मोडल रुल अफ एकाउन्टिङ बताएको थिएँ। तपाईँले याद होला, लेडा पर्चेजर क्लिप फर लेडी, जसमा मैले लेडालाई एक्सप्लेन गरेको थिएँ र क्लिपलाई पनि एक्सप्लेन गरेर बताएको थिएँ। पार्ट 1 मा जुन विद्यार्थीले पार्ट 1 हेरेको छैन भने यसैको पार्ट 1 गएर हेर्नु। त्यसमा मैले बेसिक कन्सेप्ट अफ एकाउन्टिङ पार्ट 1 मा अलरेडी कभर गरिसकेको छु। अब हाम्रो जुन टपिक छ, आज म सुरु गर्छु एकाउन्ट चैप्टर, एकाउन्ट सब्जेक्टको 4th चैप्टर अन्तर्गत ट्रायल बैलेंस। नाम उसको नेपालीमा सन्तुलन परीक्षण। टोटल नंबर अफ मार्क्स टू बी आस्क्ड इन सी एग्जाम, ग्यारेन्टी 5 नंबर्स को क्वेश्चन सोध्छ, ग्यारेन्टेड हो क्या। र यसमा ग्यारेन्टेड यदि 5 नंबर क्वेश्चन सोध्छ भने अर्को ग्यारेन्टी म दिन्छु तपाईहरुलाई कि यसमा 5 मा 5 फ्री को नम्बर हो। यो फ्री को नम्बर हो। आजको मात्र क्लास हेर्नु, यो फ्री को नम्बर। तपाई पछि मलाई कमेन्टमा भन्नुहुन्छ हो सर यो त फ्री कै नम्बर हो। त फ्री को नम्बर तपाईहरुले सन्तुलन परीक्षणमा 5 नम्बर मिल्ने वाला छ। एकाउन्ट्समा 5 नम्बर मिल्नु कति ठुलो कुरा हो। र बाँकीको नम्बरहरु पनि एकाउन्ट्समा जुन प्र्याक्टिकल छ त्यो पनि तपाईले फ्री कै नै लाग्छ बिस्तारै बिस्तारै। ट्रायल बैलेंस पहिला म बेसिक कन्सेप्ट अफ एकाउन्टिङमा मोडल रुल बताएको थिएँ तपाईलाई। एकचोटि फेरि त्यसलाई लेख्छु, किनभने मैले प्रोमिस गरेको थिएँ कि म यति लेख्छु कि तपाईलाई एकदम याद नै भइहाल्छ। मैले के लेखेको थिएँ, लेडा एन्ड अर्को के लेखेको थिएँ भाइहरु, क्लिप। ल, लेडामा LEDA, ए मतलब लसेस, लसेस भनेको नोक्सान, ई मतलब एक्सपेन्सेस, एक्सपेन्स भनेको खर्चहरु, डी मतलब डिप्रिसिएसन ह्रास, ई मतलब एसेट्स। अच्छा, एउटा कुरा अरु भन्नु थियो कक्षा 10 का भाइ बहिनीहरुलाई, एकाउन्ट्सको जुन सीका एक्जाममा जुन क्वेशन आउँछ त्यसमा प्र्याक्टिकल क्वेशनको र थ्योरेटिकल क्वेशन दुवैमा इंग्लिश र नेपाली दुवै लेखेको हुन्छ। इभन दो तपाईले नेपाली अप्ट गर्नु भएको छ एकाउन्ट्समा तपाईले अप्ट के गर्नु भएको छ, नेपाली। विज्ञानमा पनि त्यस्तै हुन्छ, विज्ञानमा म्याथमा जे नेपाली अप्ट गर्नु भएको छ केही समस्या छैन। यदि तपाई त्यसमा यदि एकाउन्ट्सको प्र्याक्टिकल जुन सोलुसनहरु छन्, प्र्याक्टिकल सोलुसन लाइक ट्रायल बैलेंस, नाफा नोक्सान खाता, वसलात, गभर्नमेन्ट एकाउन्टिङ, यो तपाई इंग्लिशमा पनि बनाइदिनुहुन्छ भने केही गल्ती हुँदैन, केही मार्क्स कट्दैन, बरु अलि राम्रो इम्प्रेसन जान्छ। र म के सजेसन दिन्छु जति पनि भाइ बहिनीहरु छ कि तपाईहरु अलि इंग्लिशतिर जानु, इंग्लिशमा अलि बुझ्नु। किनभने यहाँबाट 10 क्लासबाट जब 11 क्लासमा जानुहुन्छ, यदि तपाईले म्यानेजमेन्ट फिल्ड रोज्नु भयो भने त्यहाँ नेपाली मिडियममा पढ्ने र पढाउने दुवैको संख्या कम छ। त्यहाँ तपाईँ यदि +2 नेपालीबाट गरिसक्नु भयो भने नेपाली मिडियमबाट, नेपाली मिडियम लिएर एकाउन्ट्स, फेरि ब्याचलरमा जानुहुन्छ फेरि तपाईले गाह्रो हुन्छ, फेरि सीए गर्न जानुहुन्छ फेरि तपाईले गाह्रो हुन्छ। त सानैदेखि किन न हामी बेस इंग्लिशबाट नै बनाऊ। त्यही भएर म अलि बढी नेपालीमा पनि लेख्छु, यस्तो छैन, नेपालीमा पनि लेख्छु, तर म अलि फोकस जुन छ मेरो अलि इंग्लिशतिर हुन्छ। ल, यदि तपाईले केही समस्या छ भने कमेन्टमा भन्नु, म सधैँ तत्पर छु तपाईको कमेन्टको जवाब दिनको लागि। क्लिपमा CLIP तपाईहरु भन्नु के क्लिप भनेको के हो, सीबाट के हो रे, क्यापिटल, एलबाट लायबिलिटी, लायबिलिटी भनेको दायित्व, क्यापिटल भनेको पुँजी, आई भनेको इन्कम, इन्कम मतलब आमदनी, पी भनेको प्रॉफिट। हेरौँ यो 8 वटामा नै पुरै ट्रायल बैलेंस छ। ट्रायल बैलेंस पुरै यो 8 वटाले तपाईले कन्सेप्ट क्लियर छ भने ट्रायल बैलेंस बनाउन केही गाह्रो नै छैन। लेडा के हुन्छ, अलवेज डेबिट मतलब बढ्छ भने डेबिट, घट्छ भने क्रेडिट। क्लिप अलवेज क्रेडिट। हामीले ट्रायल बैलेंसमा यति मात्र दिमागमा राख्नु, लेडा डेबिट और क्लिप क्रेडिट। लड़का डेबिट और जुन चाप क्लिप छ त्यो के छ, क्रेडिट छ। यो दिमागमा राख्नु। अब हामी के गर्छौं, सन्तुलन परीक्षण के हो, सन्तुलन परीक्षणमा के कस्तो के गर्न छ, नाम हेर्नु के लेखेको छ, ट्रायल बैलेंस। नाम हेर्नु एकचोटि के छ नाम, यसको नामले थाहा हुन्छ कि के भन्न खोजेको छ। नाम भनेको ट्रायल बैलेंस। ट्रायल भनेको के हुन्छ, हामी कुनै काम गर्छौं, सुरुवातमा हामी केही काम गरेछौं, त्यो ठीक छ कि छैन। मोटरसाइकल बाइकको ट्रायल दिन जानुहुन्छ तपाई,
पहिला गर्नु छ ट्रायल दिनुस्। ट्रायल दिनुस् भनेको के हो कि तपाईलाई बाइक चलाउन आउँछ कि आउँदैन त्यहाँ हामी हेर्छौं। एकाउन्ट्समा पनि त्यही हो। ट्रायल बैलेन्स भनेको केही छैन, म तपाईलाई एक्जाममा यदि कहिले काहीँ 1-2 नम्बरको सोधिहाल्छ व्हाट डु मिन बाइ ट्रायल बैलेन्स, चाहे सन्तुलन परीक्षण भनेको के हो। सन्तुलन परीक्षण ट्रायल मतलब कि जुन हामी काम गरिरहेको छौं त्यो ठीक छ कि छैन। एन्ड बैलेन्स मतलब बराबर। मैले अस्ति पनि भनेको, मतलब पहिलो भिडियोमा पनि भनेको, अकाउन्ट इज बेस्ड अन डबल एन्ट्री सिस्टम। अकाउन्ट्स केमा भेट्छ? दोहोरो शिस्त प्रणालीमा। मतलब हरेक एन्ट्रीको, हरेक ट्रान्जेक्सन्सको, हरेक जर्नलको डेबिट र क्रेडिट हुन्छ। जब हरेक कुराको, हरेक जर्नलको डेबिट र क्रेडिट हुन्छ भने इट मस्ट बी अलवेज इक्वल। यो के हुनु पर्यो? अलवेज इक्वल हुनु पर्यो। के हुनु पर्यो? बराबरी हुनु पर्यो। सेम ट्रायल बैलेन्स भनेको के हो? ट्रायल बैलेन्स के हो? एउटा विवरण हो, केही छैन। ध्यानले सुन्नु होला के हो यो। केही छैन, के छ? एउटा विवरण हो जुन कहिले भन्छ म बताउँछु। सबभन्दा पहिला एकाउन्ट्समा हेर्नु होला के भन्छ। पहिला एकाउन्ट्समा बेसिकली सबभन्दा पहिला हुन्छ जर्नली। सबभन्दा पहिले के हुन्छ भाइ बहिनीहरू? जर्नल एन्ट्री। त्यसलाई गोस्वारा भोचरको नामले भन्छ नेपालीमा। सेकेन्ड के हुन्छ? त्यसपछि के भन्छ? जर्नल एन्ट्री पछि भन्छ भाइहरू लेजर। यो 9 क्लासमा पढ्यो होला तपाईहरुले लेजर, मलाई यति आशा छ पढ्नु भएको होला। यो के भन्छ? खाता। विभिन्न खाताहरू पढेको होला तपाईलाई। क्याश, व्यक्तिगत क्याश एकाउन्ट, बैंक एकाउन्ट, डेटर्स एकाउन्ट, हैन, साहु खाता, नगद खाता, बैंक खाता सब पढ्नु भएको। लेजर यो 9 क्लासको टपिक 10 क्लासमा यो छँदै छैन, लेजर छँदै छैन। त्यही भएर यो छ हामीलाई, यो हामीले पढ्नु छ 10 क्लासमा पनि। यो 9th क्लासमा हामी पढ्ने हो, 9th क्लासमा हो यो। अरु पनि छ। त्यसपछि हाम्रो भन्छ ट्रायल बैलेन्स। ट्रायल बैलेन्स भन्छ, तेस्रो, फर्स्ट, सेकेन्ड, थर्ड। त्यसपछि फोर्थ भन्छ, हामी भन्छ त्यसलाई ट्रायल बैलेन्स सन्तुलन परीक्षण। फोर्थ ट्रेडिंग एंड पीएल अकाउंट, मतलब व्यापार तथा नाफा नुकसान खाता। सबभन्दा पहिले मैले के भने, सबभन्दा पहिले के हुन्छ? गोस्वारा भाउचर भन्छ। कुनै पनि फाइनान्शियल ट्रान्जेक्सनलाई रेकर्ड गर्नको लागि जर्नल एन्ट्री हुन्छ। त्यसपछि के भन्छ? हाम्रो लेजर भन्छ। त्यसपछि के भन्छ? ट्रायल बैलेन्स भन्छ। त्यसपछि के भन्छ? ट्रेडिङ एन्ड पीएल अकाउन्ट, त्यसलाई प्रॉफिट एन्ड लस अकाउन्टले भन्छ। त्यसलाई नाफा नुकसान खाता भन्छ। त्यसपछि हाम्रो के हुन्छ? बैलेन्स शीट भन्छ। बैलेन्स शीट बनेर के हुन्छ? हाम्रो यहाँ अकाउन्ट्स के हुन्छ? खत्म हुन्छ। हामीले जुन 10 क्लासमा पढ्नु छ, जर्नल एन्ट्री म मार्क्स, जर्नल एन्ट्री 10 मार्क्सको सोध्छ हाम्रो। ट्रायल बैलेन्स 5 नम्बरको सोध्छ। ट्रेडिङ एन्ड पीएल अकाउन्ट 5 नम्बरको सोध्छ। र यो के बैलेन्स शीट कति नम्बरको सोध्छ? 5 नम्बरको सोध्छ। यदि म मोटामोटी भन्यो भने अहिले मात्र यतिमा कति हुन्छ? 10 नम्बर, 5 नम्बर, 5 नम्बर र 5 नम्बर। यो जुन 10, 5, 15, 25 नम्बरको जुन क्वेशन छ, यो फ्रीको मार्क्स हो भाइ, फ्रीको नम्बर हो। म ग्यारेन्टी दिन्छु यो फ्रीको नम्बर तपाईले दिलाउँछु। 25 मा कसैको 23 आउँदैन, 25 मा सबको 25 आउने हो। अब म के कसमा छु? ट्रायल बैलेन्समा छु। ट्रायल बैलेन्स भनेको सन्तुलन परीक्षण। सन्तुलन परीक्षण मैले के भने कि जर्नल एन्ट्रीबाट के भन्छ? लेजर भन्छ। र लेजरबाट के भन्छ? ट्रायल बैलेन्स भन्छ। लेजरमा के हुन्छ? एउटा डेबिट, या तो डेबिट बैलेन्स हुन्छ या क्रेडिट बैलेन्स हुन्छ। लास्टमा कुनै पनि खाता बनाउँदाखेरि लेजर बनाउँदाखेरि तपाईले बनाएको होला यस्तो डेबिट क्रेडिट, यस्तो फर्मेटमा बनाएको होला तपाईहरुले, हैन? डेबिट हुन्छ या क्रेडिट हुन्छ। फर एक्जाम्पल बैंक अकाउन्ट बनाएको होला तपाईले, तो यहाँबाट सुरु हुन्छ। यहाँ क्लोजिङ आएर यहाँ पर क्लोजिङ टू बैलेंस ब्रट डाउन, यो 2 बाई बैलेंस क्यारी डाउन हुन्छ। यो वाला जुन फिगर छ नि भाइहरु, यो वाला फिगर
हामीलाई कहाँ जान्छ ट्रायल ब्यालेन्समा दिन्छ। हरेक खाताको जुन क्लोजिङ ब्यालेन्स छ, क्लोजिङ ब्यालेन्स त्यो कहाँ जान्छ हाम्रो ट्रायल ब्यालेन्स बनाउँदाखेरि त्यसमा जान्छ, आइदर डेबिटमा जान्छ या क्रेडिटमा जान्छ। त्यो कुरा ध्यानमा राख्नु होला। लेजर कब ट्रायल ब्यालेन्स कब बन्छ, जब लेजर हामी बनिसकेको हुन्छ। अब मसँग विद्यार्थीहरू क्वेसन गर्छ, सर किन ट्रायल ब्यालेन्स बनाउनु, ट्रायल ब्यालेन्स बनाउनेको सर मोटिभ के हो, व्हाट इज द मोटिभ फर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स, कि म ट्रायल ब्यालेन्स किन बनाऊ। म भन्छु ट्रायल ब्यालेन्स भनेको त्यो विवरण हो, के हो त्यो एउटा के हो विवरण हो, यो खाता फाता केही छैन, त्यो मात्र के हो विवरण हो, जहाँ लेजरको डेबिट या क्रेडिट ब्यालेन्सलाई के गरिन्छ राखिन्छ। सर किन राखिन्छ सर डेबिट र क्रेडिट ब्यालेन्सलाई किन राख्छ, किनभने ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट जहिले पनि के हुन्छ बराबर हुन्छ। यदि ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट बराबर भएन भने हामीलाई यो थाहा हुन्छ कि हाम्रो कहीं न कहीं लेजरमा गल्ती भएको छ। कहाँ गल्ती भएको छ, कहीं न कहीं लेजरमा गल्ती भएको हुनाले हाम्रो डेबिट र क्रेडिट मिलिरहेको छैन। यदि ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट मिल्छ भने टेन्टेटिभली म भनेको थिएँ नि 110% लेख, तर यदि तिमी 90% यो भन्न सक्छौ कि हाम्रो जर्नल एन्ट्री ठिक छ, लेजर ठिक छ, यदि ट्रायल ब्यालेन्स तपाईको म्याच भयो भने हामी के थाहा हुन्छ कि हाम्रो जर्नल ठिक छ, लेजर ठिक छ, ट्रायल ब्यालेन्स आउँछ। अब ट्रायल ब्यालेन्सबाट हामी ट्रेडिङ एन्ड पीएल बनाउँछौँ र पीएलबाट ब्यालेन्स सिट बनाउँछौँ। यो त मात्र मैले ट्रायल ब्यालेन्सको परिचय दियो, यो एक्जाममा सोध्ने होइन, यो तपाईको कन्सेप्टको लागि हो। अब तपाई मसँग भन्नु ट्रायल ब्यालेन्स भनेको के हो, किनभने कहिले कहिले 2 नम्बरको सोधिहाल्छ। ट्रायल ब्यालेन्स सन्तुलन परीक्षण भनेको त्यो विवरण हो जहाँ लेजरको कसको खाताको डेबिट र क्रेडिट ब्यालेन्सलाई राखिन्छ। अब किन बनाइन्छ सन्तुलन परीक्षण, किन बनाइन्छ सन्तुलन परीक्षण बनाउनुको मुख्य कारण यही हो कि हाम्रो जर्नल एन्ट्री र जर्नल एन्ट्रीबाट जुन लेजर बनेको छ त्यो ठिक छ कि छैन भने चेक गर्नको लागि हामी ट्रायल ब्यालेन्स बनाउँछौँ। अब एउटा यो मात्र मैले कन्सेप्ट भने जुन अब एक्जाम पोइन्ट अफ भ्यूबाट अब जाने हो। अब हामी सन्तुलन परीक्षणमा अहिले म सन्तुलन परीक्षणको बारेमा भने किन बनाउँछ र कसरी बनाउँछ र कहाँबाट बन्छ यो कुराहरू हामीलाई थाहा भयो हैन, यो थाहा हुनु जरुरी थियो क्या। अब के डेबिट हुन्छ, के क्रेडिट हुन्छ, के यसमा आउँछ सन्तुलन परीक्षण, यो सन्तुलन परीक्षणको फर्मेट हो। अब कतिजनाले मलाई सोध्छ कि सर यो फर्मेट जुन छ स्केलले गर्ने हो बिना स्केलले गर्ने हो, म भन्छु स्केलले गर्नु, किनभने 10th क्लासमा अलिक फर्मेटलाई पनि कन्सिडर गरिन्छ जब इक्जाममा बनाउँदाखेरि। यो यस्तो काटेको छु भन्ने एकाउन्ट्समा तपाईलाई थाहा होला। यसमा जुन कम्पनीको मान्नु एबीसी कम्पनी छ, त्यो एबीसी को नाम एबीसी को बनाइरहेको छु भने एबीसी को नाम आउँछ। यो मसान्त भनेको कुन महिनामा बनाइ, यो जेनरली कुनमा हुन्छ असार मसान्तमा ट्रायल ब्यालेन्स भन्छ। बिफोर जब हामी अब भन्छु किन बनाइन्छ यो भनेको अडिट गर्नको लागि हामीले अडिट चार्टर एकाउन्ट हो। जब अडिट गर्न आउँछ अडिटरले त सबभन्दा पहिला के हुन्छ ट्रायल ब्यालेन्स बनेपछि नै प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट कम्पनीको तयार हुन्छ। यो जेनरली असारमा शान्त भन्छ। यदि कुनै अरूमा शान्त लेखेको छ भने क्वेशनमा त्यो राखिदिनु, क्वेशन अनुसार क्वेशनमा के भनेछ र यो सन्तुलन परीक्षणको बीचमा लेखिन्छ। यस्तो राम्रोसँगले राम्रो लागोस्, कति राम्रो हेरिरहेछ यस्तो होस्। सबभन्दा पहिला यसमा 1 2 3 4 5 कलमको हुन्छ। पहिलो कलममा सिरियल नम्बर क्रम संख्या, सेकेन्डमा विवरण, थर्डमा खाता नम्बर। खाता नम्बर पर के हुन्छ कि कुन खाता नम्बर के हुन्छ कि पहिला अब त त्यस्तो छैन, पहिला एकाउन्ट्समा यस्तो हुन्थ्यो कि हामी हरेक खाता बनाएको हुन्छ, यो पाना नम्बरमा यो खाता नम्बर छ। फर इक्जाम्पल यहाँ यदि म खरिद लेख्छु भने खरिद खाता कहाँ छ, कुन खाता नम्बरमा खाता पाना नम्बरमा छ, त्यो खाता पाना नम्बरको रिफरेन्स आउँछ। यो हामीले केही लेख्नु छैन, यो मात्र यस्तो लेखेर यसमा केही लेख्न आउँदैन, एक्जाममा यस्तो केही लेख्न आउँदैन। अब डेबिट भनेको डेबिट र क्रेडिट भनेको क्रेडिट आउँछ। सबभन्दा सुरुवात गर्छु बिजनेस सुरु गर्दाखेरि सबभन्दा पहिलादेखि सुरुवात गर्ने हो। सबभन्दा पहिला पुँजीबाट सुरु गर्छु, बिजनेस सुरु गर्नु र एक वर्डलाई लिएर जान्छु। ठिक छ सर, ओके। अब ध्यान दिएर सुन्नु होला हरेक वर्ड, एउटा पनि यस्तो छैन कि बुझ्दैन। पुँजी पुँजी के भयो अरे पुँजी, यसलाई क्यापिटल भन्छ। यदि क्यापिटल छ यो मैले यो कहाँबाट आएको होला, क्यापिटल एकाउन्टबाट के होला, क्यापिटल एकाउन्टको के होला, यो क्लोजिङ होला। मैले के भनेको थियो पुँजी लेडा क्लिप म यहाँ लेखिदिन्छु ल, याद राख्नु होला। किन यति भन्नुहुन्छ सर लेडा क्लिप,
सब एकाउन्ट यसैमा चाहिँ त्यही भएर भन्छु बाबुहरू। डेप्रिसिएसन, एसेट्स, कैपिटल, लायबिलिटी, यो तो आधार हो क्या अकाउंट को। बिना यसको तो अकाउंट हिल्न सक्दैन, हिल्न। तर यदि जसलाई यो आउँछ नि त्यो अकाउंट दौडाउँछ, अकाउंटलाई दौडाउँछ। जसलाई यो आउँछ, जसलाई यो आउँदैन नि अकाउंट हल्दैन कि एक स्टेप पनि हल्दैन, यो जसलाई आएन। अब मलाई भन्नु कि कैपिटल कहाँ पर्छ, कहाँ लेख्ने भन्नु, तपाईहरु भन्नु के, म भन्दैन। म त जे भन्नु थियो म भनिसके हो। अब तपाईहरुसँग सोध्ने हो कैपिटल डेबिटमा हुन्छ कि क्रेडिटमा हुन्छ? सर कैपिटल कहाँ हुन्छ? क्लिप कहाँ छ भाइ? क्रेडिटमा छ। कैपिटल क्रेडिटमा हुन्छ। एक्जाममा आयो कैपिटल भने के हुन्छ? कैपिटल कहाँ सिधा डाल्दैन, क्रेडिटमा डाल्दैन। अब बिजनेस सुरु गरिरहेको छ, जो सबभन्दा पहिला हामी के भन्नु, कैपिटल लगाउँछौँ। त्यसपछि हामी के गर्छौँ बिजनेसमा? खरिद गर्छौँ। खरिद गर्नु हो नि परचेज। अब एउटा कुरा भन्नु त पहिला त, परचेज गर्दाखेरि, सामान खरिद गर्दाखेरि के हुन्छ? खर्च हुन्छ। हामी सामान किन्न जान्छौँ त हाम्रो पकेटमा पैसा हुन्छ, त पैसा खर्च हुन्छ कि हुँदैन? हुन्छ। पकेट परचेज इज क्या? परचेज कुन नेचरको लेजर हो? खर्च नेचर। यसको नेचर कस्तो छ? यो खर्च छ। यसले हामीलाई हाम्रो पैसालाई बाहिर गर्छ, खर्च हुन्छ। र मैले के भनेको हो भाइहरू, एक्सपेन्सेस कहाँ हुन्छ? परचेज, खरीद कुन लेजर हो? कुन किसिमको लेजर हो? खर्च टाइपको लेजर हो। तर खर्च हो यो, होइन खर्च। तपाईँ परचेज गर्न जानुहुन्छ, केही बिजनेसमा परचेज गर्न जानुहुन्छ, तपाईँको खर्च हुन्छ कि हुँदैन? हुन्छ सर, हुन्छ। त हुन्छ भने कहाँ राख्नु खर्च? सर डेबिटमा राख्नु। ल डेबिटमा राख्नु। तपाईहरुले यो पज गरेर लेख्दै जानु के। म भन्छु यो लेख्दै। पहिला म म्याक्सिमम चीज यसमा कभर गर्छु। खरिद गरेपछि सामान हेर्नु, म कसरी लगिरहेछु एकदम भिजुअलाइज गर्नु कि म बिजनेस सुरु गरेछु, बिजनेसमा मैले पुँजी लगाएँ, हैन? पुँजी गर्नुभयो, सामान किन्न जानुभयो। ल म पुँजी बताएँ, पुँजी कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। मैले बताएको होइन, तिमीहरूले बताएको। खरिद के कुन नेचरको लेजर हो? खर्च नेचरको। यसैले के भयो? डेबिट भयो भने। खरिद यदि डेबिट हुन्छ भने खरिद फिर्ता के हुन्छ? खरिद हाम्रो डेबिट हुन्छ भने खरिद फिर्ता के हुन्छ? तपाईहरु भन्नु, म भन्दैन, मनबाट के आवाज आइरहेछ? के हुन्छ? क्रेडिट हुन्छ। यदि खरिद डेबिट हुन्छ भने खरिद फिर्ता अभियसली क्रेडिट हुन्छ, मूर्ख हुँदैन? हुन्छ। त्यसपछि के हो? ढुवानी। अब खरिद गरेपछि हामीले के सामान लिएर आउनुपर्छ। सामान लिएर आउँदाखेरि के हुन्छ? हाम्रो ढुवानी खर्च लाग्छ। ढुवानी खर्च लाग्छ। खर्च के हो? डेबिट। यहाँ हेर्नु, खर्च वाट? डेबिट। ज्याला वेजेज, लेबरहरू काम गर्छन्। तपाईहरुले मटेरियल लिएर आउनुभयो, के म्यानुफ्याक्चरिङ गर्दै हुनुहुन्छ भने, मानौ तपाईँ यो साबुन बनाउने फ्याक्ट्री हो, तपाईको साबुनको लागि जो र मटेरियल्स किनेर ल्याउनु हो, त्यसलाई बनाउनको लागि लेबरहरू लाग्छ। लेबरहरू लाग्छ भने त्यसमा के हुन्छ? ज्याला। ज्याला मतलब वेजेज। वेजेज भनेको के हो? खर्च हो। खर्च के हुन्छ? डेबिटमा हुन्छ। त्यसपछि अरु 5वटा भयो। अरु त्यसम्म म 4-5 वटा लेखाइदिएको थिएँ। फेरि अगाडि बढिरहेको छु। यसलाई तपाईहरु पज गरेर लेखिलिनु होला। मलाई विश्वास छ कि तपाईहरु पज गरेर यसलाई लेखिलिनु। यसलाई लेखेपछि जहिले पनि अब तपाई रिभिजन गर्न जानुहुन्छ भने धेरै आसान हुन्छ याद गर्न। त्यसलाई पनि लेख्नु होला कहीं साइडमा। अब तलब के हो हाम्रो लागि? खर्च हो। खर्च हो कि एक्सपेन्सेस इज अलवेज डेबिट। एक्सपेन्सेस गोज टु डेबिट। भाडा, रेन्ट, जसमा हामी काम गर्छौं, जसमा हामी गोडाउन रेन्ट हुन सक्छ, अफिसको रेन्ट हुन सक्छ, जुन पनि रेन्ट छ, हामीलाई यो हेर्नु छ यो के छ, यसको नेचर छ, भाडा के छ, खर्च छ नि। खर्च कहाँ जान्छ? सीधा डेबिट। बीमा, सामान लिएर हामी जब सामान लिएर आउँछ त्यसलाई हामी के गर्छौं रे? बीमा गराउँछौं कि नष्ट भयो भने हामीले पैसा मिल्छ फ्युचरमा। त हामी बीमा गराउँछौं, त्यो पनि हाम्रो लागि के हो? खर्च हो। भाता, जो स्टाफ हुन्छ, हाम्रो इम्प्लोइ हुन्छ, जुन काम गर्छ, त्यसलाई हामी भाता दिन्छौं। अलाउन्स, त्यसलाई इंग्लिशमा भन्छ अलाउन्स। त्यो पनि के हो? कम्पनीको लागि, बिजनेसको लागि के हो? खर्च हो, स्टाफलाई दिने। ब्याज खर्च, यदि तपाईले लोन लिनु भएछ, लोनमा यदि ब्याज दिनुहुन्छ भने त्यो पनि के हो? तपाईको लागि खर्च नै हो। दैट इज अल्सो डेबिट। भन्सार कर, तपाईले यदि सामान ढुवानी गर्दै हुनुहुन्छ भने त्यसमा भन्सार लाग्छ, कर लाग्छ। यी सब के हुन्? खर्चहरू हुन्। अब तपाईलाई यस्तो त धेरै खर्चहरू छन् बिजनेसमा, कति खर्चहरू छन्। बुझ्नु यो छ कि खर्चलाई आइडेन्टिफाई, लाइक स्टेशनरी, मसलन छपाई खर्चहरू हुन्छ, अफिसमा हामी युज गर्छौँ, यो के हो? हाम्रो सब खर्च हो, टेम्पोररी नेचरको। यो के हुन्छ? हाम्रो लङ टर्म हुँदैन। यो स्यालेरी तलब महिना जान्छ स्टाफहरूलाई, यो भाडा रेन्ट महिना जान्छ। यो सब हाम्रो के हो? बिजनेस गर्नको लागि यो सब के हो? खर्च हो। हामीले यो आइडेन्टिफाई गर्नुपर्ने हो कि जुन
जुन यो छ यो सब छ के छ खर्च छ कि हाम्रो आम्दानी छ कि हाम्रो दायित्व छ यो आइडेन्टिफाई गर्नु। अब यो खर्चहरू यस्ता धेरै खर्चहरू छन्। अब खर्चहरू म यतिकै अब अरू खर्चहरू आएको भरि एग्जाम जब क्वेसन गर्दाखेरि आउँछ भने म त्यहाँ पनि तपाईले बताइदिन्छु। अब अरू पनि हामी आइटमहरू हेर्छौँ। मैले त्यति बेला पनि अब म भनिहाल्छु एसेट्समा बिजनेसमा मसिन जुन तपाईले खरिद गरेर आउनुभएछ जसमा हामीले के लाग्छ ह्रास हुन्छ। मसिन फर्निचर घर मोटर लगानी भनेको इन्भेस्टमेन्ट हुन्छ। के भने जस्तै कि हाम्रो बिजनेस छ अब हामी कसैले पैसा दियो भने त्यो हाम्रो लागि के हो एसेट्स हो। हाम्रो पैसा कसैलाई यदि दिएको छ भने हाम्रो लागि के हो एसेट्स हो। त्यसपछि अरू यसमा एउटा अरू एड गर अहिले गरिदिन्छु। मसिन तपाईको लागि एसेट्स छ। मैले के भनेको एसेट्स के हुन्छ डेबिटमा हुन्छ। फर्निचर के हो बिजनेसको लागि एसेट्स हो कहाँ हुन्छ डेबिटमा हुन्छ। घर बिल्डिङ के हो एसेट्स हो डेबिटमा हुन्छ। मोटरसाइकल जुन तपाईले राख्नु भएछ त्यो के हो हाम्रो लागि एसेट्स हो कसमा हुन्छ डेबिटमा हुन्छ। इन्भेस्टमेन्ट लगानी भनेको हामी पैसालाई हामी आफ्नो बिजनेसको पैसालाई कसैलाई दिएका छौँ ब्याज दिनको लागि। इन्भेस्टमेन्ट लगानी भनेको सुनेको होला कि लगानी लगाउँछ मान्छे। लगानी भनेको के हो हाम्रो पैसा के हुन्छ अरूलाई दिएको हुन्छ के त्यसमा के लिनको लागि ब्याज प्राप्त गर्नको लागि भने त्यो के हो इन्भेस्टमेन्ट भनेको के हो हाम्रो लागि एसेट्स हो हाम्रो के हो सम्पत्ति हो। किनभने त्यो भोलि हामीलाई मिल्छ। हामी 16 नम्बरसम्म म बताएको थिएँ कि हाम्रो लागि एसेट्स के हो एसेट्समा के आउँछ। असामी भनेको डेब्टर नभन्नु के कतिजना यसलाई भन्छ डेब्टर पढ्दिन के यसलाई डेटर के रे डेब्टर होइन डेटर। असामी भनेको के हुन्छ हामी जब सामान के हाम्रो बेच्छौँ के हुन्छ असामी कहिले बन्छ त्यो भनिन्छ डेटर के हुन्छ। हामी सामान बेच्छौँ उधारोमा हामीले सामान उधारोमा बेच्छौँ र जुन पैसा हामीलाई लिनु छ त्यो अरू मान्छेसँग फर इक्जाम्पल म राम छु र एउटा मान्छे श्याम छ। म मेरो बिजनेस छ म बिजनेस चलाइरहेको छु। मैले के गरेछु सामान उधारोमा कसलाई बेचेको छु श्यामलाई र श्यामसँग के गर्नु छ मलाई पैसा लिनु छ भने श्याम मेरो लागि के हो डेटर हो। मलाई कसैसँग पैसा लिनु छ के गर्नु छ मलाई लिनु छ पैसा मलाई के छ लिनु छ भने त्यो मान्छे कसँग लिनु छ श्यामलाई श्यामसँग त श्याम मेरो लागि के भयो डेटर भयो। श्याम मेरो लागि के भयो सम्पत्तिको रूपमा हो किनभने त्योसँग मलाई के हुन्छ भोलिको दिनमा पैसा आउँछ। अहिले आएको छैन तर के हुन्छ आउँछ। त्यसै भएर त्यसलाई के भन्छ हामी सम्पत्तिको क्याटेगोरीमा राख्छौँ र जब सम्पत्ति के हुन्छ एसेट्स हुन्छ। फेरि म भन्छु राम छु म मेरो बिजनेस छ मैले उधारमा केही सामान श्यामलाई बेचेको छु। श्यामसँग जुन पैसा लिनु छ श्यामलाई के भन्छौँ हामी डेटर र श्यामसँग जुन पैसा लिनु छ के छ हाम्रो लागि एसेट्स होइन एसेट्स हो। त्यसपछि पेटेन्ट के हो अलि बुझ्नु पेटेन्ट के हुन्छ। जैसे कि तपाईहरुले जैसे साइन्स पढ्नु होला त्यसमा होला कि H2 मतलब धेरै फर्मुलाहरू भन्छन्। फर इक्जाम्पल अहिले कोभिड-19 को सिचुएसन छ भाइ कोभिड-19 सिचुएसन छ। अहिले वैज्ञानिकहरू खोज गर्न सकिरहेको छैन कि कुन भ्याक्सिनले ठिक हुन्छ हुँदैन के हुन्छ के फर्मुला हुन्छ। अब के हुन्छ पेटेन्ट भनेको के हुन्छ कि जब हामी कुनै कुरा खोज गर्छौँ कुनै कुरा इन्भेन्ट गर्छौँ। अब मानिलिनु यदि मैले यदि कोभिड-19 को भ्याक्सिन सर्च गरेँ भने म यदि पत्ता लगायो भने म त आफ्नो पेटेन्ट गराइदिन्छु त्यसलाई। म त्यसलाई के गर्छु कपिराइट। त्यसलाई अर्को भाषामा हालाकि यसमा अलिअलि डिफरेन्स हुन्छ दुवैमा अलिकति डिफरेन्स छ। पेटेन्ट पनि भन्छ कहिलेकाहीँ तपाईले यसलाई कपिराइट पनि सुन्नुहुन्छ। कपिराइट भनेको कि त्यो राइट जुन फर्मुला मैले बनाएको कोभिड-19 को जुन फर्मुला बनाएको त्यो म बाहेक कसैले युज गर्न सक्दैन। म मात्र त्यो मेडिसिन बनाउँछु। कसैले गर्यो भने म लिगली केस गर्न त्यसमा सक्छु। त हामी पेटेन्ट हाम्रो लागि सम्पत्ति यो हेर्ने सम्पत्ति होइन तपाईले हेर्दैन तर हाम्रो लागि सम्पत्ति छ कि छैन त्यसबाट हामीलाई इन्फ्लो हुन्छ कि हुँदैन फ्युचरमा। यदि तपाईलाई कसैले भन्यो कि मलाई पनि भ्याक्सिन बनाउनु छ भने त्यो म फर्मुला बेच्छु भने त्योसँग मलाई पैसा हुन्छ। त्यही भएर म के गर्छु पेटेन्ट गराउँछु त्यसलाई। अब अर्को इक्जाम्पल म भन्छु जैसे लाइक कोको कोला पेप्सी माउन्टेन ड्यू सबभन्दा बढी पिनुहुन्छ तपाईहरु। अब माउन्टेन ड्यू कोही पनि बनाउन सक्दैन। कोको कोलाको आजसम्म कोको कोला एउटा जुन धेरै ठुलो रहस्यमा कोको कोलाको जुन बनाउने फर्मुला छ नि यति प्राइभेसी छ यति सेक्युरिटी छ त्यो अहिलेसम्म कसैले पनि मिलेको छैन मात्र त्यो कोको कोला कम्पनीसँग छ। यदि कोको कोला को यदि मानिलिनु फर्मुला यदि आउट भयो भने जो पनि कोको कोला बनाउन सक्छ तपाई पनि घरमा बनाउन सक्नुहुन्छ म पनि बनाउन सक्नुहुन्छ। के त्यो जुन फर्मुला छ त्यसलाई के भन्छ रे पेटेन्ट। के त्यो कम्पनीको लागि सम्पत्ति हैन त्यसबाट त्यसलाई फ्युचरमा इन्फ्लो होइन। अब सम्पत्ति भनेको के हो अब एकजना
भाइले सोध्नुभयो कि सर सम्पत्ति भनेको के हो, म बुझ्न सकिनँ अलि। सम्पत्ति भन्नु के हो, एकाउन्ट्समा सम्पत्ति भनेको कसलाई भन्छ? सम्पत्ति भनेको त्यो सबै चिज हो, त्यो सब कुरा हो जसमाथि हाम्रो कन्ट्रोल छ। के भन्यो मैले? जसमाथि मेरो बिजनेस ओनरको के छ, कन्ट्रोल छ र त्यसबाट हामीले फ्युचरमा बेनिफिट मिल्छ। म अब एक्जाम्पलमा हेर्नु, मैले के सम्पत्तिमा भनेको थिएँ तपाईँले, अब अलि म डिटेलमा गइहाल्छु त अलि हेर्नु के हुन्छ। पहिला म भनेको थिएँ सम्पत्तिमा बिल्डिङ, मैले भने एसेट्स भनेको के हो? एसेट्स भनेको त्यो सब कुरा हो जुन मालिकको कन्ट्रोलमा हुन्छ र त्यसबाट उसलाई मालिकलाई फ्युचरमा आज या फ्युचरमा के हुन्छ, बेनिफिट हुन्छ। बिल्डिङ भन्नु, बिल्डिङ किन एसेट छ सर? बिल्डिङ यसको लागि एसेट छ भने किनभने बिल्डिङ मालिकको अन्डरमा हुन्छ, मालिक जे चाहन्छ त्यो बिल्डिङमा गर्न सक्छ। अर्को बिल्डिङबाट त्यसलाई फ्युचरमा बेनिफिट हुन्छ। बेनिफिट भनेको कस्तो कस्तो? बिल्डिङमा बसेर त्यसको कर्मचारीहरू काम गर्छ, बिल्डिङलाई रेन्टमा लगाएर त्यसपछि रेन्ट आउँछ। दुवै कन्डिसन सेटिस्फाई भयो। मैले भने एसेट्सको लागि दुईवटा कन्डिसन हुनुपर्छ, एउटा कन्ट्रोल हुनुपर्छ र फ्युचरमा बेनिफिट हुनु पर्यो, इन्फ्लो हुनु पर्यो, के पैसाको इन्फ्लो। सेकेन्ड फर्निचर, फर्निचर भनेको के हो? फर्निचर तपाईँको कन्ट्रोल हुन्छ। यदि फर्निचर छ भने, फर्निचर यदि छ तपाईँसँग भने के गर्न सक्नुहुन्छ? बिजनेस गर्न के हुन्छ, सजिलो हुन्छ। त्यसबाट तपाईँले के हुन्छ, बिजनेसमा के हुन्छ, बेनिफिट हुन्छ। मोटर भाइकल पनि त्यस्तै हो। सब एसेट्समा हेर्नु, सबमा यस्तै हुन्छ। इन्भेस्टमेन्ट भनेको तपाईँले लगाउनु भएको छ, त्यसमा तपाईँको लगानी छ भने तपाईँको कन्ट्रोल छ र त्यहाँबाट हामीले के मिल्छ, इन्ट्रेस्ट मिल्छ। क्यास, तपाईँले यस्तै थाहा छ कि क्यास भनेको आपको जे तपाईँको जे यदि खल्तीमा पैसा छ भने, क्यास छ भने के हुन्छ, नगद छ भने के हुन्छ, तपाईँको लागि एसेट्स हो, सम्पत्ति। तपाईँले त्यो यसैले क्यालकुलेट गर्नुहुन्छ। ब्याङ्क, तपाईँको ब्याङ्क ब्यालेन्स कति छ, यो सब के हो, सम्पत्ति हो। अब त्यही हो, पेटेन्ट पनि के एउटा सम्पत्ति हो। किन पेटेन्ट सम्पत्ति हो? किनभने यसमा मालिकको कन्ट्रोल हुन्छ र यसबाट के हुन्छ, फ्युचरमा मालिकलाई इन्फ्लो हुन्छ। क्यासको के हुन्छ, इन्फ्लो हुन्छ। अहिलेसम्म म हजुरहरूलाई 17-18वटा इक्जाम्पल दिए कि कुन एसेट्स हुन्छ, त्यो कहाँ जान्छ, एक्सपेन्सेस कहाँ जान्छ, त्यो मैले भने। लाइक परचेज कहाँ हुन्छ, परचेज रिटर्न कहाँ हुन्छ, क्रेडिटमा हुन्छ। त्यसपछि ढुवानी, सब यस्तो 17-18वटा मलाई होप छ कि तपाईँले लेखे छैन भने सब गएर पज गरेर लेखिहाल्नु के। अब मैक्सिमम मैले डेबिट साइडमा के आउँछ त्यो बताएको हो। एउटा मात्र भनेको थियो क्रेडिट साइडमा जुन पर्चेजवाला थियो, त्यो पर्चेज रिटर्नमा त्यही बताइदिए तपाईँले। अहिलेसम्म डेबिट साइडमा के बताएको थिएँ? एक्सपेन्सेस, खर्च र एसेट्स, यो दुईवटा टपिक मैले कभर गरेको छु। एक्सपेन्सेसको नेचरको के हुन्छ यो कभर गरेँ म। भोलि अब जुन नेक्स्ट टपिकमा हामी जब नेक्स्ट टपिक डिस्कस गर्छौँ त्यसमा हामी हेर्ने हो कि क्रेडिटमा के आउँछ। अब तपाईँहरू आफै एकचोटि यदि तपाईँसँग बुक छ एकचोटि हेर्नु, मैले भनेको कुरा म्याच गरिरहेछ कि छैन, एकदम म्याच गर्छ। र भोलि यसमा जुन बाँकीको पार्ट छ म यसलाई कम्प्लिट गर्छु र त्यसपछि तपाईँहरूले यसको धेरै इक्जाम्पलमा गराउँछु, त्यसपछि तपाईँले एकदम पुरै बुझिन्छ। हस्त, धन्यवाद। आजको लागि यति।